दर्शकबिन नमस्कार। एपी सेन्टरको विशेष श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। आजको श्रृङ्खलामा हामी लिपुलेक, लिम्पियाधुरा र कालापानीको सन्दर्भ त्यो निकै पुरानो खिल हो, तर त्यसको नयाँ खाटा बस्न नपाउँदै नयाँ गहिरो घाउ लागेको छ। हिजो मात्रै त्यो विषयमा कुराकानी गर्दैछौँ। हिजो मात्रै भारतीय रक्षा मन्त्री राजनाथ सिंहले भारतको राजधानी नयाँ दिल्लीबाट त्यहाँका सैनिक प्रमुखको उपस्थितिमा भिडियो कन्फरेन्स मार्फत एउटा सडकको उद्घाटन गरे। शिलान्यास होइन, उद्घाटन, सडक निर्माण भएर उद्घाटन गरे र त्यो सडक चाहिँ नेपाली भूमिभित्र पर्दछ। यसको अलिकति पृष्ठभूमिको कुरा गरौँ। यो विशेष गरी कालापानीको भूमि सन् 1816 को सुगौली सन्धि यता त्यसले स्पष्ट रूपमा महाकाली नदी अथवा काली नदी भन्दा पारी भारतीय भूभाग र त्योभन्दा पूर्व नेपाली भूभाग भन्ने थियो। भारतले त्यस यता 13वटा नयाँ नक्सा जारी गरेको छ। अधिकांश नक्सामा त्यो भूमिलाई अदली बदली गरिएको छ। पछिल्लो सन्दर्भ चाहिँ विशेष गरी यो कालापानीको सन्दर्भमा भारतले उत्तरी नेपाली सिमानामा सन् 60 को दशकमा 17वटा स्थानमा भारतीय सेना राखेको थियो। त्यसमध्ये तत्कालीन प्रधानमन्त्रीको अग्रसर कृतिनिधि विष्टको अग्रसरतामा राजा महेन्द्रले ती बाँकी 16वटा त्यहाँका सुरक्षा पोइन्ट त हटे, तर त्यो कालापानीको सुरक्षा चाहिँ जिउको त्यो रह्यो। त्यसको पछिल्लो खाटो 2072 साल जेठ 1 गते भर्खर नेपाल भूकम्प गएर थिलदिलो अवस्थामा पुगेको थियो। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको चीन भ्रमणका क्रममा तत्कालीन अहिले पनि भारतीय चीनिया राष्ट्रपति सी जिनपिङको उपस्थितिमा प्रधानमन्त्री ली खस्याङ र भारतीय प्रधानमन्त्री बीचमा सहमति भयो। त्यो सहमतिको एउटा बुदामा चाहिँ लिपुलेक, लिम्पियाधुरा, कालापानी हुँदै एउटा मार्ग बन्ने र त्यो मार्ग चाहिँ भारत र चीन बीचको व्यापारिक नाका भन्ने भनिएको थियो। त्यति बेला नेपालका प्रधानमन्त्री सुशील कोइरालाले दुईटै पक्षलाई, भारत र चीनलाई लिखित रूपमै ध्यानाकर्षण गराएका थिए, तर दुईटै पक्षबाट त्यसको उत्तर आएन। अहिले फेरि 2076 साल फागुन भन्दा अगाडि नै अस्ति कार्तिकमा मात्रै विवादित कश्मीरको भूमिलाई भारतमा चर्चिए पश्चात नयाँ नक्सा जारी गर्यो। त्यो नक्सामा पनि नेपाली भूमिलाई भारतले आफ्नो भनेर पार्यो। चौतर्फी दबाब पर्यो र प्रधानमन्त्रीले 2076 साल फागुन 3 गते भन्नुभयो, नक्सा मात्रै किन, भूमि नै फिर्ता गर्छौँ। तर त्यो भन्दै आज यो विडम्बनापूर्ण अवस्थामा आइपुगेका छौँ। नेपाली भूमिमा भारतले सडक नै बनाइसकेको छ। यही विषयमा कुराकानी गर्न हामीसँग हुनुहुन्छ परराष्ट्र मामलाका जानकार पूर्व सचिव डाक्टर द्वारिकानाथ ढुङ्गेल र त्यसै गरी सीमाविद बुद्धिनारायण श्रेष्ठ। स्वागत छ दुवैजनालाई। म डाक्टर ढुङ्गेलबाट आउँछु। यो नेपाल सरकार यसका विषयमा बेखबर हो, किनभने नेपालकै सीमाभित्रै, नेपालकै सरहदभित्रै भारतले कतिपयले भनेअनुसार त सन् 2003 देखि सडक बनाउँदै थियो भनिन्थ्यो। अब कहिलेदेखि बनाउँदै थियो थाहा भएन। अहिले तत्काल बनाएको भनेको उत्तराञ्चलको घटियागढबाट लिपुलेकसम्म 80 किलोमिटर सडक बनायो। त्यो सडक बनेको नेपाली पक्षलाई बेखबर नै थियो। हिजो त्यो भिडियो कन्फरेन्सबाट मात्रै थाहा पाउनु पर्ने। धन्यवाद। पहिलो सरकारलाई जानकारी थियो कि थिएन भन्ने कुरामा सरकारलाई जानकारी भएको उदाहरणहरूको म गन्दिन्छु। 2037 सालमा 37-38 को 37 हो, म भारतीय टिबेटियन बोर्डर पुलिस फोर्सको कप्तान एकजना पाण्डेजी थिए। अति राम्रो सम्बन्ध भयो उनले मलाई जाउँ नारायण आश्रम, तावाघाटभन्दा माथिको नारायण आश्रम जाउँ। पछि त म प्रमुख जिल्ला अधिकारी र त्यो नारायण आश्रम जो कैलाश जान सक्दैनन् त्यहाँ गएर उनीहरूले कैलाशको दर्शन गर्ने भन्ने किसिमबाट त्यो तावाघाटमा त्यही बेला बाटो बनाएछ। त्यही बेला सरकारले जानकारी दिए हो। त्यति बेलै भारतीय पक्ष यो बाटो बनिरहेको एउटा उदाहरण। यो तत्कालीन जिल्ला प्रशासनले दिएको केन्द्रमा पठाएको प्रतिवेदनमा उल्लेख छ। त्यति बेला घोडेटो जस्तो थियो होला। नो, म तावाघाटसम्म मोटरमा गएर तावाघाटबाट मात्रै थियो बाटो, मोटरै चढेर गयो, ग्राभल रोड थियो, पिच बन्दै थियो। अब रह्यो अर्को उदाहरण दिन्छु। 2000 विक्रम सम्वत 2074 कार्तिक महिनामा जगत भुषाल, रतन भण्डारी, म र त्यही एकजना नेपाल विद्युत प्राधिकरणका माथिल्लो तहका अधिकृत हामी कालापानी
यो हेर्न जाने भनेर दार्चुला आफ्नै बाटो हिँडेको। त्यो हिँड्दाखेरि जब सदरमुकाम दार्चुला पुगेपछि मलाई के आश्चर्य लाग्यो भने जुन बखतमा म प्रमुख जिल्ला अधिकारी थिएँ र त्यो बेला नेपालीहरूले पारीपट्टिको एसडिएमसँग, पारी भन्नाले दार्चुलाको एसडिएमसँग अनुमति लिनलाई सजिलो थियो। अहिले यो मुद्दा चर्किँदै गइसकेपछि खास गरिकन त्यहाँका मानिसको भनाइअनुसार जब नेकपा मालेको युवा मोर्चाले मार्च गर्यो त्यहाँ, त्यो बेलादेखि उनीहरूले कडाई गरेर अब त्यो पास दिनमा अत्यन्त अप्ठ्यारो गर्न थालेका छन् भन्ने भयो। र हामीले त्यहाँ जान नसकेपछि एकचोटि नारायण आश्रमसम्म जाउँ न भनेर फेरि हामीले दार्चुलामा गाडी बुक गरेर तावाघाट मात्रै होइन कि धौलीघाटको आयोजना हेरेर नारायण आश्रममा मोटर राखेर भोलिपल्ट त्यो आउँदा अलिकति माथिसम्म जाँदाखेरि त्यो बाटो बनिसकेको थियो। त्यो फोटो मसँग छ। र त्यहाँबाट फर्केपछि हामीले दार्चुलाको प्रमुख जिल्ला अधिकारी र तीनटै सुरक्षा निकायका प्रमुखहरूलाई यो 72 पछिको घटनाक्रमको हामीले पावर पोइन्ट लगाएको थियो। त्यो बताएर ल यो यस्तो स्थिति छ। 38 सालमा दार्चुलाको प्रमुख जिल्ला अधिकारीको नाताले मैले भ्रमण गरेको प्रतिवेदन पनि यहाँ छ र अहिले तपाईँहरूले देखिरहनु भएको छ, बाटो गइरहेको छ र त्यो बाटो फटाफट बनिरहेछ। र अनि हामीले के भन्यो बाटो बन्दै त्यो अहिले 4-5 र 2 लेनसम्म हुनसक्छ। 1 लेन 2 लेन 1 लेन पहाडको एकदमै त्यो कन्दरा छ बाटो। अब त्यो बाटो बनिरहेछ। त्यो त उचाइ नै त्यहाँको 5532 तपाईँ धेरै यो अझै माथि पुग्यो, धेरै माथि जानुपर्छ। त्यो त कालापानी भन्दा नि माथि हो। म चाहिँ नि कहाँ भने नारायण घाट, नारायण आश्रम, तावाघाट, नारायण आश्रम र अलिकति माथि बोर्डर पुलिस पोस्टको चेक पोस्टर काट्दै फोटो लिएर जाँदाखेरि जहाँसम्म बाटो बन्दै थियो त्यो पहिरो खोसियासम्म गएर फर्केर आएर त्यो पहिरोले गर्दा हाम्रो भएको घोरेटोलाई पनि असर गरेको देख्यौँ। र हुँदा म आइसकेपछि हामी फर्केर आइसकेपछि के थाहा पायौँ भने भारतीयहरूले त्यो सामग्री लैजानको लागि महाकालीमा अस्थायी पुल बनाएर हाम्रो तर्फ बाटो बनाएर त्यहाँबाट उनीहरूले सामान लगिरहेको थियो। यो कुरा त जिल्ला अनि हाम्रो कुरो सिधै हामीले के भन्यौँ भने हेर्नुहोस्, बरु 36-38 सालमा दार्चुलाको सिडिओ हुँदा हाम्रो उपस्थिति थियो। अहिले त तपाईँले त्यो छोडिदिनु भएछ। सुनसेरा भन्दा माथि राज्यको उपस्थिति भएन। यो काम नगर्नुहोस्। तपाईँहरू यो उपस्थिति जनाउनुहोस् र गृहलाई लेख्नुहोस् र यहाँ कमसेकम माथि पोस्ट राखिदिनुहोस् भनेर र अहिले बाटो बनेको कुरा तपाईँलाई थाहा छ भनेर आएको हो। र यही कुरो हालसालै हामीले जब यो भारतले नक्सा जारी गर्यो नि, भर्खरको नक्सा जारी गर्यो, त्यो नक्साको सिलसिलामा सीमा बचाउ अभियानको तर्फबाट हामीले हाम्रो नक्सा जुन बनायौँ त्यो नक्सा प्रधानमन्त्रीलाई मात्रै दिन पाएन, उहाँले भेट्नै चाहनु भएन। हामीले गृहमन्त्रीलाई भेट्दाखेरि हामीले भनेको हो यस्तो स्थिति छ, तपाईँ तुरुन्त त्यहाँनिर गराइदिनुहोस्, उपस्थिति जनाउनुहोस्। र दार्चुलावासीहरूलाई अप्ठ्यारो छ किनकि यहाँ हामी विरोध गर्छौँ, उनीहरूलाई अप्ठ्यारो छ, उनीहरू आफ्नो बाटो बनाइरहेछ र हाम्रो उपस्थिति छैन, हाम्रो भएको बाटो पनि बिग्रिएछ भनेको पछि त राज्यलाई कसरी उपस्थिति छैन। अब म अन्त्यमा बन्दाबन्दीले एउटा लाइटर साइड अफ द भेन भन्छ नि, यो बन्दाबन्दी हाम्रो देशको बन्दाबन्दी चाहिँ नि सिंहदरबारको परराष्ट्र र हाम्रो राजदूतावास चाहिँ नि सुत्यै भएछ बन्दाबन्दी। भारतीय प्रशासन चाहिँ नि सुत्दो रहन्छ र बन्दाबन्दीको अवस्थामा पनि राज्य सञ्चालन गर्दो रहेछ, आफ्नो सीमाको उसले सुरक्षा गर्दो रहेछ भन्ने उदाहरण हिजोको त्यो भिडियोको मार्फत पिथौरा उद्घाटन गरेर बाटो उद्घाटन गरेर अनि गाडी पिथौरागढबाट गुन्जीतर्फ प्रस्थान गराएको भिडियो हामीले देखेका छौँ। आजको भारतीय सम्पूर्ण पत्र पत्रिकामा युट्युब हेर्नुभयो भने सबै देखिन्छ। तर हाम्रो सिंहदरबार के भन्दैछ भने यति चाँडै बनाएछ, अब यो कति सही हो, यति चाँडै बनाएछ भने त लागेको थिएन, हामीलाई थाहा नै छैन। अनि दिल्लीमा कुरा गर्दाखेरि खोइ भन्ने। अब प्रश्न के उठ्यो भने नेपाली दूतावास नै बेखबर छ। अब मेरो एउटा नागरिकको नाताले मैले के उठाएँ कि यो स्थिति नेपाली जनतालाई सरकारको दायित्व हो, सरकारले कसरी हेर्छ र नेपाली राजदूतावासमा त्यहाँ सुरक्षाका प्रतिनिधित्व छन्। नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी, राष्ट्रिय अनुसन्धान र त्यति मात्रै होइन, हामी जस्तो त्यस्तो दुर्गम क्षेत्रमा त्यो नभएको सुविधा नभएको ठाउँमा नि हरेक
घन्टा घन्टा हामी सूचना पाउँथ्यौँ भने अहिले यो अवस्थामा त्यो सुतेकै कुम्भकर्णको सुताइमै नेपाली राजदूतावास भएछ र परराष्ट्र मन्त्रालय भएछ भन्ने कुराको भन्न चाहन्छु। बुद्धिनाथजी, यसको पुरानो कुरा त लहरोतान त जति पनि गरिदिन्छ, हाम्रै पुराना श्रृङ्खलामा पनि कयौँ पटक यो सीमाका विषयमा तपाईँहरूसँगै कति लसम्मसम्म चर्चा गरियो। अबको बाटोको कुरा गर्दाखेरि एउटा चाहिँ एकदमै सोधिदिनुपर्ने पेचिलो प्रश्नै भन्नुभएको थियो, सीमाको विषय अहिले मात्रै होइन, यो सन् 1962देखि नै यो स्तरमा घनीभूत रूपमा उठेको हो। क्षेत्रफलकै दृष्टिकोणले त्यहाँ 395 वर्ग किलोमिटर नेपाली भूमिलाई भारतीयहरूले चर्चेको छन्। भारतीय चेकपोस्ट नै छ, हुँदा हुँदा सडक नै बनिसक्यो। तर नेपालको नक्सामा अहिलेसम्म विद्यालय तहमा पढाइ हुने पाठ्य सामग्री होस्, क्याम्पस तहमा होस्, सरकारी नक्साहरूमा होस्, त्यो त्यसो भए आधिकारिक नक्सा किन सार्वजनिक नगरे त? कसको बदनियत हो कि व्यवस्था हो? नेपालको नापी विभागमा बाट चाहिँ आफ्नो देशको नक्सा आफैले बनाउने कुरो 2032 सालदेखि नापी विभाग अन्तर्गतबाट सुरु भयो। नापीमा संयुक्त राष्ट्रसङ्घको सहायता थियो र मिस्टर क्यालोवे भन्ने चाहिँ एडभाइजरको रूपमा आउनुभएको थियो। अनि उहाँको पहलमा हवाई फोटोग्राफ गरेर नेपालको नक्सा आफैले बनाउन सुरु गरियो। अनि त्यो बेलामा चाहिँ भारतमा बनाएका नक्साहरू पनि त्यसलाई आधारभूत सामग्रीको रूपमा लिइयो र त्यसपछि नक्सा बनाउन थालियो। त्यो नक्सा बनाउने डिभिजन, टोपोग्राफिकल डिभिजनको हेड पुण्य प्रसाद ओली हुनुहुन्थ्यो, पछि महानिर्देशक पनि उहाँ हुनुभयो। त्यो बेलामा नापीको जुन नक्सा बनाउने टोली थियो, सिमानालाई दक्षिणबाट कोर्दै दार्चुला र धारचुलाबाट उत्तर लाँदै छाङ्ग्रो पुर्याउँदै, छाङ्ग्रो पुर्याएर त्यसपछि भारतको गर्ब्याङ लिएर पुर्याएर अब पश्चिमबाट आएको नदी र पूर्वबाट आएको नदीको जुन दोभान थियो, दोभानमा पुगेपछि त्यो नक्सा बनाउने जुन टोली थियो थामियो। अनि अब पूर्वतर्फबाट अब हुम्लातर्फबाट पनि सिमाना काट्दै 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 ल्याइयो। जब लिपुलेक नजिकै, त्यसपछि गुन्जी नजिकै आएपछि नापीको मान्छेहरू अल्मलिएपछि कहाँ के गरेर कसरी बनाउने त? अब सिमाना लिम्पियाधुरा पुर्याउने कि लिपुलेक राख्ने भनेर अनि कार्यवाही सुरु भयो। फाइल उठ्यो। त्यो भनेको त्यो प्राविधिक रूपमा कर्मचारीको मात्रै प्रश्न होइन, उनीहरूको दिमागमा पनि केही भरिएको थियो, केही दबाब, केही प्रभाव होइन। त्यसमा अब काली नदी कुन हो भनेर चाहिँ प्राविधिकहरूलाई कन्फ्युजन भयो, किनभने भारतले साबिकको काली नदीको नामै बदलेर कुटियाङ्की भनेर राखेको थियो। अनि लिपुलेकबाट आएको जुन नदी छ त्यो नदी पो काली हो भनेर भनिएको थियो कि त्यो कन्फ्युजन भएको हुनाले अनि प्रशासकीय फाइल उठ्यो, माथिल्लो तहमा गयो। माथिल्लो तहमा गएर आइसकेपछि चाहिँ अहिलेलाई चाहिँ लिपुलेकलाई सिमाना मानेर बनाउनु भनेर भनियो। जसमा कि यो म के भन्दैछु भनेदेखि नापी विभागमा त्यो रोकिएर रहेको नक्सा, खोडे नक्सा भन्छु म, अब सिमाना जुट्न बाँकी भएको नक्सा, त्यो नक्सा मैले फेसबुकमा पनि हालेको छु। त्यो कन्फ्युजन भयो। तर माथिबाट आएपछि लिपुलेकलाई सिमाना मान्ने भनेपछि त्यही अनुसार अब नेपालको सिमाना बन्यो। यद्यपि त्यो बेलामा नापी विभागका कर्मचारी, प्राविधिक कर्मचारीहरूले सिमाना त लिम्पियाद्वारा पनि पुग्छ भनेर त्यो नक्सामा लिम्पियाद्वाराबाट निक्लेको नदीको अङ्कन पनि गरिएको छ। त्यसकारणले प्राविधिक दृष्टिकोणबाट यो कमी कमजोरी होइन, मेरो आफ्नो सोचाइअनुसार प्रशासकीय दृष्टिकोणले, आदेश निर्देशन इत्यादिको दृष्टिकोणले गर्दाखेरि अब यो गल्ती भयो। तर यति गल्ती हुँदा भयो भन्ने बोध भएपछि त डाक्टर ढुङ्गेल के थप्नुहुन्छ? यो विषय बारम्बार उठिरहेछ। मेरो आज तपाईँ मार्फत हाम्रा मित्रहरू, प्राविधिक मित्रहरू, सर्वे गर्नेहरूप्रति र उहाँहरूको ज्ञान क्षमतामाथि मेरो कुनै पनि छैन, शङ्का छैन। तर तपाईँ मार्फत आज म यो कुरा मैले राष्ट्राध्यक्षको अगाडि पनि राखेको छु र सुरक्षाका हामीमध्ये कसैले सेनापतिसँग भेट्दा पनि राखिएको छ। आज तपाईँ मार्फत राख्छु। पहिलो कुरो, जुन नक्सा हुम्लाबाट आयो भन्ने छ, त्यो हुम्लाबाट आएको नक्सा कताबाट त्यहाँ उसमा आइपुग्यो, त्यो तल उसम्म आइपुग्यो, महाकालीको कालापानी अथवा कहाँनेरीसम्म आइपुग्यो, त्यो नक्सा एउटा। दोस्रो कुरो, तलबाट गएको नक्सा कसरी जाँदै थियो, त्यो नक्सा अहिले हामीले सरकारसँग तपाईँ मार्फत म सार्वजनिक गरिदिनुहोस् भन्दछु। एक। दोस्रो कुरो,
यदि म गलत छैन भने तपाईँसँगै पनि यहाँ कुरा हुँदाखेरि यस्तो संवेदनशील विषयहरूमा भूमि सुधार सचिव भएर 1 वर्ष मैले काम गर्दाखेरि मलाई याद छ कि त्यहाँ नक्सा समिति हुन्छ र यस्ता विषयहरू कसैले आदेश दियो भन्दैमा त्यो आदेशलाई क्यारी ओभर त्यसलाई कार्यान्वयन गर्नको लागि पहिले नक्सा समितिमा लगिन्छ, नक्सा समितिको सिफारिस हुन्छ र नक्सा समितिको सिफारिस फेरि टिप्पणी उठेर मन्त्रीबाट वा क्याबिनेटमा जानुपर्छ। त्यो म बुद्धिनारायणजी अथवा अरूहरूलाई शङ्का नगरिकन के आग्रह गर्छु भने उहाँहरूले भनेको कुराको त्यो नक्सा कसरी हुम्लाबाट कसरी आयो, लिपुबाटै आयो कि तलबाट गएको कता गएको छ त्यो चाहियो। दोस्रो कुरो त्यो निर्णय त्यो बेलाको नक्सा समितिको बैठकमा कुन मितिमा कहिले कसरी स्वीकृत भयो र त्यसको सिफारिसमा क्याबिनेटमा कहिले गयो र त्यो क्याबिनेट कहिले डिसिसन गर्यो, त्यो सार्वजनिक नभइकन रेमा निर्णयको लागि हामी स्वीकार गर्न सक्दैनौँ। तपाईँ पनि त नापी विभागको अब महानिर्देशक हुनुभएको यस सम्बन्धमा चाहिँ यो त 2031 सालको कुरा हो। 2031 सालमा त्यो बेलामा भूमि सुधार व्यवस्था मन्त्रालय अन्तर्गत नाप नक्सा समिति थिएन। त्यो नाप नक्सा समिति पछि चाहिँ विज्ञान तथा प्रविधि टेक्नोलोजी त्रिभुवन विश्वविद्यालय अन्तर्गतको त्यो बनेको हो कि। र जुन मैले भने खुँडे नक्सा भनेर भने त्यो खुँडे नक्सा चाहिँ हुम्लाबाट बझाङबाट चाहिँ अब दार्चुलाको भूभाग छोएको र अनि तल गर्ब्याङबाट भनौँ छाङ्गु गर्ब्याङबाट उत्तरतर्फ लगेको सिमानामा चाहिँ खोडे पारेको नक्सा सँग पनि छ। त्यो नक्सा मसँग रहेनछ, तर प्रोफेसर रामकुमार पाण्डेले मलाई दिनुभयो। त्यो नक्सा मैले सार्वजनिक गरेको छु, फेसबुकमा पनि हालेको छु। त्यो नक्सा हेर्दाखेरि नै थाहा हुन्छ कि प्राविधिकहरूले अलमोल लिएका रहेछन्, तर माथिबाट आएको चाहिँ आदेश निर्देशन अनुसार काम गरे भन्ने कुरा यसबाट प्रमाणित हुन्छ। हेर्नुहोस् अझ यसमा यो कुरा त्यो बेला नक्सा समिति जहाँसुकै होस् त्यस्तो निर्णय क्याबिनेटमा नगइकन मन्त्री कहाँ नगइकन हुन सक्दैन। त्यसकारणले त्यो मौखिक आदेशबाट भएको छैन। म गलत हुन चाहन्छु। त्यो कार्य सम्पादन नियमावली कार्यविभाजन नियमावलीको आधारमा म त्यो नक्सा जसले निर्णय गर्यो त्यो निर्णयलाई प्रकाशित गर बुद्धिनारायणजी अथवा उहाँहरूलाई मैले शङ्का नगरिकन, तर मेरो दायित्व हो एउटा नागरिकको नाताले, हिजो म त्यो सिंहदरबारमा त्यो मन्त्रालय चलाएको नाताले म चाहन्छु त्यो प्रस्ताव त्यो निर्णयको फाइल कसरी उठ्यो, त्रिभुवन विश्वविद्यालय पठाएको होस् र त्यो फाइल कसले उठायो र कस्तो निर्णय भयो, कसले के भनिएको थियो त्यहाँ लेखिएको हुन्छ र त्यो क्याबिनेटमा जाँदाखेरि त्यो कसरी निर्णय भयो त्यो म नागरिकको नाताले आज माग्छु, किनभने मैले सिंहदरबार जाँदा मलाई दिइँदैन। मलाई लाग्छ यो 40-50 वर्षको फाइल नभेटाउनु पनि सकिन्छ। हाम्रो सरकारी संयन्त्र यस्तै हो, राखेको त यही हो, भेटाइँदैन भनेर भन्न सकिन्छ भन्छ कि। तर त्यो नक्सा बनाउने काममा लाग्नुभएका पुण्यप्रसाद ओली उहाँले यो गएको मङ्सिरमा नयाँ पत्रिका दैनिकमा लेख्नु भएको छ। यो कुरा प्रष्टसँग लेख्नु भएको छ। ढिलो भयो, फाइल माथिबाट आउँलाई ढिलो भएर हामीले तागिदा गर्दाखेरि हामीलाई हकारेर अन्तिममा चाहिँ लिपु लेखलाई सिमाना गरेर बनाऊ जान्ने हुन्छौ भनेर भनेको कुरो उहाँले प्रष्टसँग नयाँ पत्रिकामा लेख्नु भएको छ। हामीसँगै पनि तपाईँ त्यति बेला उपलब्ध हुनुहुन्न थियो, अमेरिकामा हुनुहुन्थ्यो। द्वारिकाजी, म भूषालजी र ओलीजीलाई यही टेबलमा यही कार्यक्रममा छलफल। त्यस कारणले गर्दाखेरि अहिले मैले भन्न खोजेको हाम्रो नै नेपाल सरकारको नै गल्ती भयो। त्यो बेलामा हामीले अब राम्रो अध्ययन मनन विश्लेषण गरेर सीमालाई लिम्पियादुरासम्म पुर्याउनु पर्थ्यो। एउटा कुरा त्यो गल्ती भयो। अब गल्ती भयो, अब गर्ने के हो? विगतको कुरा छोडिदिउँ, अब गर्ने के हो त भन्दाखेरि सबभन्दा पहिलो कुरो हाम्रो नेपाल सरकारले लिम्पियादुरासम्म पुर्याएको नक्सा अविलम्ब भोलिकै मितिमा हामीले प्रकाशित गर्नुपर्छ। तपाईँले भन्नुभयो चाहिँ प्रधानमन्त्री ओलीले चाहिँ संसदमा भन्नुभयो, दार्चुलाका सांसद दिलेन्द्र प्रसाद बडुले प्रश्न गर्दाखेरि लिपु लेकको भाग कहिले फिर्ता आउँछ, नक्सा पहिले बनाउनु पर्यो नि त भनेर भन्दाखेरि प्रधानमन्त्रीले जवाफ दिनु पर्यो, नक्सा बनाउने कुरो ठुलो होइन, तुरुन्तै बनाइहालिन्छ, हामीले जमिनै फिर्ता लिन्छौँ भनेको पनि 3 महिना भयो।
केही पनि काम माखो मारिएको छैन अहिलेसम्म। त्यो बेलामा राम्रोसँग कदम चालिएको भए अहिले लिपु लेकमा यो चाहिँ सडक उद्घाटन हुने थिएन होला। त्यसकारण हामी नै कमजोर भएर हाम्रो सरकारै कमजोर उद्घाटनै भए पनि नेपालले स्वामित्व लिएर नेपालले लिजमा दिएर त्रिदेशीय एउटा नाका बन्ने अनेक विकल्प हुन सक्थे। हो, यसको निमित्त चाहिँ डिप्लोमेटिक चाल चाहियो, रणनीति चाहियो। त्यसकारणले गर्दा त्यसमा पनि सफ्ट डिप्लोमेसी चाहियो। झगडा गरेर, लडाइँ गरेर, बन्दुक हानाहान गरेर चाहिँ हामी सिमाना कायम गर्न सक्दैनौँ। तर वैचारिक द्वन्द्व गरेर, वैचारिक दृष्टिकोणले आफ्नो छिमेकीलाई पछारेर, मेरो देशको प्रमाण यो छ, सन् 1827 को नक्सा छ, ब्रिटिस सर्वे अफ इन्डियाले बनाएको, कलकत्ताबाट बनाएको। सन् 1856 को नक्सा छ, ब्रिटिस सर्वेले नै बनाएको नक्सा छ, जुन चाहिँ 1856 को नक्साको नोट नम्बर 3 मा के लेखेको छ भनेदेखि चाहिँ यो नक्सामा नेपालका जङ्गबहादुर राणाले तयार गरेको हाते कागजको विवरण र हाते कागजको नक्सा ब्रिटिस रेजिडेन्ट काठमाडौँबाट प्राप्त भएअनुसार त्यो नक्साको विवरण पनि यहाँ उल्लेख गरिएको छ। त्यति बेला त्यो सीमाकै गडबडका विषयमा कसै गरी चित्त नबुझेपछि जङ्गबहादुर आफै आवासीय रूपमा कलकत्ता गएर बसेर त्यस पछाडि जङ्गे पिलर बनायो नि त। हो, अब त्यस्तो प्रमाण पनि छ हामीसँग, नेपालसँग। तर हाम्रो नेपाल सरकार, हामी नै भनौँ न, अब डरोसँग छिमेकीसँग चाहिँ हामीले कुरा गर्न सकिराखेका छैनौँ। किन हाम्रो सरकारले गर्न सकेका छैन? हामी त नागरिक समाजमा बसेर आफूले जानेको बुझेको कुरा लेख्ने हो, उजागर गर्ने हो। तपाईँ सञ्चारकर्मीहरू पनि उजागर गर्ने कुरा हो। तर वास्तवमा समाधान गर्ने कुरो चाहिँ सीमा भनेको दुई देशको मामला हो, त्यसमा पनि सरकार प्रमुखको मामला हो। त्यसकारणले सरकार प्रमुख नतातिनु भएको हुनाले गर्दाखेरि जुन 2 नोभेम्बर 2019 मा भारतले नयाँ नक्सा प्रकाशित गरेर हाम्रो सम्पूर्ण भूभाग उसको भूभागमा पारेर निकाल्यो नक्सा 2 नोभेम्बरमा, त्यही बेलामा नै राम्रोसँग प्रतिरोध गरेर सक्नुपर्ने। खालि बोल्यौ पनि हामीले प्रतिरोध भनेको प्रधानमन्त्रीको तहबाटै गर्नु पर्यो हैन? मेरो विचारले त हेर्नुहोस्, भरेको दिनमा अहिले साँझमा पनि हाम्रो प्रधानमन्त्रीले आफ्नो समकक्षी भारतीय समकक्षीलाई चाहिँ अब फोन गरेर भन्नु पर्यो, तपाईहरुले किन यसो गर्नुभयो? दुई देशको प्रधानमन्त्रीको बीचमा त परराष्ट्र सचिवको बीचमा एउटा संयन्त्र बनेको छ, जुन चाहिँ संयन्त्रले कालापानी र सुस्ताको भागको तल्लो टेक्निकल तहबाट इनपुट लिएर प्रतिवेदन बनाएर आफ्नो रेस्पेक्टिभ गभर्मेन्टमा पेश गर्ने भनेर चाहिँ त्यसरी म्यान्डेट दिएको हुँदाहुँदै किन यसरी अहिले चाहिँ कालापानीमा यस्ता गतिविधिहरू गरियो भनेको कुरा राख्न सक्नुपर्छ। र मैले यो किन भनेको छु भने हेर्नुहोस्, अब भारतको विदेश मन्त्रालयले त्यो मार्गबाट, लिपुलेक मार्गबाट मानस सरोवर जानको निमित्त यात्रुहरूलाई एप्लिकेसन आह्वान गरिसक्यो। के गरेको छ भनेदेखि चाहिँ 8 जुनदेखि सेप्टेम्बर 8 सम्म चाहिँ लाने छ र एक यात्रुको निमित्त 1,80,000 रुपियाँ छ। यसलाई अनलाइनबाट पनि भन्न सकिन्छ र यो गरेर 16 ब्याचमा चाहिँ पठाइने छ, 60 जनाको ब्याचमा पठाइन्छ भनेपछि यो कुरो हाम्रो प्रधानमन्त्रीले तत्काल रोक्नु पर्यो नि। मानस सरोवर जाने यात्रुहरूको जाने यस्तो कुरोलाई तुरुन्त रोक्नुस् भनेर भन्न सक्नु पर्यो। र यदि रोकिएन भने के गर्ने त भन्ने प्रश्न आउँछ। रोकिएन भने हाम्रो प्रधानमन्त्रीले समकक्षीलाई भन्नु पर्यो, उसो भए हामी दुईको कुरा मिलेन, दुई देशको कुरा मिलेन, हामी मेडिएटर बोलाउँ, कुनै तेस्रो देशलाई मेडिएसनमा बोलाउँ भनेर भन्दाखेरि भारतले मानेन, हामी मान्दैनौँ भन्यो भने दालमै कुछ काला है त बुझिहाल्नु पर्यो। त्यति भन्दा पनि मानेन भने हाम्रो प्रधानमन्त्रीले भन्न सक्नु पर्यो, यसरी मेडिएसन मान्नुहुन्न भने महोदय नेपाल विवश भएर विश्वको विभिन्न संस्थामा जान्छ है। संयुक्त राष्ट्रको सिक्युरिटी काउन्सिल त्यो अन्तर्गत कार्टोग्राफिक डिभिजन छ, जुन चाहिँ युएनको कार्टोग्राफिक डिभिजनले विश्वभरको नक्सा मोनिटर गरिराखेको, त्यहाँ हामी जान्छौँ है। भारत तपाईहरुलाई चाहिँ कालो मुख लाउनु नपरोस्, पछि केही लागेन भने अन्तर्राष्ट्रिय अदालत पनि जान्छौँ भनेर भन्न सक्नु पर्यो। यो भन्ने कुरो सरकारले भन्नुपर्छ। तपाईँ हामी संयुक्त राष्ट्रमा जान सक्दैनौँ, सरकारै जानुपर्छ। डाक्टर रुबेल, मलाई एउटा फेरि पनि म फर्केर आउँछु, किनभने यो बारम्बार आइरहेछ, यो कि आउँछ उठ्छ जान्छ, त्यही 2032 को कुरा आइरहेछ। म फेरि भन्छु, नेपालमा दस्तावेज हराएको छैन, हराउनु पनि हुँदैन नि, हुँदैन। यो हरायो भन्ने कुराको भ्रम हो। नारायटी दरबारमा 8 सालदेखिको क्याबिनेटको डिसिसनहरू फाइल बनाएर राखिया छ। हरेक फाइल त्यहाँ छ। सिंहदरबारमा जल्यो होला, हामीले गोलमाल गऱ्यौँ होला,
नारायणी दरबारको आर्काइभमा हेर्नुपर्छ। एक दोस्रो कुरो प्रत्येक कति वर्षमा हो हाम्रा फाइलहरू आर्काइभमा नेसनल आर्काइभमा पठाउनुपर्छ। त्यो नेसनल आर्काइभ पनि अभिलेखालयमा पठाउनुपर्छ, त्यहाँ हेरिन्छ। अर्को कुरो सूर्यनाथ उपाध्यायजी मैले अध्ययन गरेर 400 पृष्ठको रिपोर्ट दिएको छु भन्नुहुन्छ, उहाँको रिपोर्ट किन सरकार प्रकाशित गर्दैन त्यो उहाँले खोज्नु भएको छ कि? र अब यहाँ अर्को कुरो के आइरहेछ भने यी चिजहरू चाहिँ नि नखोजिकन त्यो फाइल हरायो, त्यस कारणले माथिबाट आदेश भयो, यो कुरा अनुसन्धानको दृष्टिकोणबाट मान्य हुन सक्दैन। यो कुरा म तपाईँ मार्फत आज भूमि सुधार मन्त्री र नापी विभागका डाइरेक्टर र सम्पूर्णलाई नेपाली सेनाको आर्काइभलाई म अनुरोध गर्दछु। एउटा दोस्रो कुरो भनेको जब यो हाम्रो नक्सा जब गल्ती भइसकेको नक्सा छ, अर्को कुरा के हो भने हाम्रा त दुईटा छिमेकीहरू हुन्। हाम्रा दुईटा छिमेकीहरूमा भारतले हामीलाई त यो समस्या सिर्जना 1816 देखि, अब म इतिहासमा जान्न, हेर्नुहोस् तपाईँलाई इच्छा लाग्छ भने 1824 को जोन कक्सको त्यो सेक्रेट लेटर्स अफ लर्ड हेस्टिङ पाइन्छ। हेर्नुहोस्, हामीले अध्ययन पनि खालि नक्सा मात्रै यसो र उसो होइन कि ऐतिहासिक दस्तावेजहरूमा 1824मा 1100 पृष्ठको लर्ड हेस्टिङको सेक्रेट लेटर गएको छ लर्ड मायरले आफ्नो कम्पनीलाई। त्यसमा यो ठाउँ कस्तो हो, यसमा के महत्त्व छ, यसलाई कसरी जोगाउनु पर्छ भन्ने कुराको रणनीतिक रूपमा आइरहेको कुराहरू पनि अहिले आजको अवस्थामा फेला परेपछि हामीले त्यो पनि त्यत्तिकै अध्ययन गर्नु आवश्यक छ। म परराष्ट्र मन्त्रालय चाहिन्छ भने हामी नै त्यो डकुमेन्ट परराष्ट्र मन्त्रालयलाई दिन तयार छौँ। अब त्यसैले अर्को त्यसकारणले के भनिरहेको छु भने हामीले नेपालका प्रधानमन्त्रीले भारतीय प्रधानमन्त्रीलाई मात्रै होइन चीनलाई पनि भन्नु पर्यो, किनभने त्यो सीमामा पुगेको छ नि त, त्यो उनीहरूलाई पनि थाहा छ बाटो आइरहेछ। सीमामा पुगेको मात्रै होइन, चीनसँगै त्यही 2000 नेपाली मिति 2072 साल भइसकेपछि चीनसँग पनि हामीले भन्नु पर्यो। र म अघि नै भनियो, तपाईँले भन्नुभयो सुशील कोइरालाको टाइममा चिठी गएको थियो, हामीले थाहा पाएअनुसार चीनले जवाब दिएको भन्ने सुनेका छौँ, भारतले जवाब दिएको होइन। त्यस कारणले यो हाम्रो दुईटै छिमेकीहरूले हामीलाई अनदेखि गरिएको हो। त्यस कारणले हाम्रो प्रधानमन्त्रीजीले भारतका प्रधानमन्त्री लगायत चीनका प्रधानमन्त्रीसँग पनि अथवा कुरा गर्नुपर्छ यो विषय यस्तो हो भनेर। र जहाँसम्म किनभने यो 1962 को कुरामा मैले यहाँ अब धेरै छ, 8औं 9औं जुन जोइन्ट कमिटीको रिपोर्टको माइन्युटहरू नै छ, त्यसमा संक्षेपमा म के भन्न चाहन्छु भने भारतीयहरूले के भनिरहेको छ, ल तिमीले 62 मा हामीले जुन नक्सा दिएको थियो त्यही हामीले जुन बनाएको नक्सा छ त्यही नक्साको आधारमा चीनसँग प्रोटोकल गरेका छौँ भन्ने पनि मैले पढाएको छु। त्यसकारणले हामीले के भन्नु, ट्राइजङ्सन निर्धारण भएको छैन। ट्राइजङ्सन किन निर्धारण भएन भने त्यो बेला मैले कुरा गरेको छु, झरेन्द्र नारायण सिंहसँग कुरा गरेँ, बुद्धिनारायणजी हुनुहुन्छ, झरेन्द्र नारायण सिंहसँग कुरा गरेको छु, जेनरल भरत केशरी सिंहसँग कुरा गरेको छु, जगदीश शमशेरसँग हुनुहुन्छ, आइएडिएसमा थिएँ, म आइएडिएसमा पस्दै थिएँ त्यो बेला, हामीले अनौपचारिक कुरा गरेँ, उहाँले धेरै सहयोग गर्नुभयो र पुण्य ओलीजी पनि हुनुहुन्छ। र त्यसमा सोधिएको हो हामीले किन नगरेको भन्दाखेरि दुईटा आज म खोल्न चाहन्छु। एउटा, जगदीश शमशेरले के भनेको, हाम्रो पहिले कालापानीमा हाम्रो सुरक्षा दस्ता थियो र हाम्रो बाटो नभएर भारतको बाटो जानुपर्ने हुनाले दुःख दिएर हामीले विथड्र गऱ्यौँ र क्याप्चर उसले गर्यो र भन्ने। अब यो कुरा हो होइन, नेपाली जङ्गी अड्डाले अब खोज्नु पर्यो त्यो कुरालाई। अर्को कुरा भनेको ट्राइजङ्सन निर्धारण, त्रिदेशीय बिन्दु निर्धारण भएको छैन। त्यो त्रिदेशीय बिन्दु किन निर्धारण भएन भने चीन र भारतको बिचमा लडाइँ भइरहेको थियो, त्यो लडाइँमा नआउने हुनाले अब हामीले भन्नु पर्यो कि हामी बस्नु पर्यो। र हाम्रो गल्ती यदि प्रोटोकलमा चीनसँग प्रोटोकलमा हाम्रो गल्ती छ भने हामीले भन्नु पर्यो कि तिमीसँग पनि हामी सीमा, त्यो एरियाको सीमाको बारेमा हामी कुरा गर्न चाहन्छौँ र अब भारतसँग बसेर त्रिपक्षीय कुरा गर्न चाहन्छौँ भन्ने कुरा पनि गर्नुपर्छ। र यो बिचमा सिद्धाइहाले हामीले 32 मा त्यो क्षेत्रको सीमाको जुन नक्सा जारी गरेको छ त्यसलाई तुरुन्तै फिर्ता गरेर अहिले नागरिकहरूले निकालेको, जब भारतले आफ्नो यस्तो गर्छ भने आफ्नो सीमाको दाबी गर्न नागरिकहरूले दिएको नक्सालाई गलत छ भने गलत भन्नु पर्यो सरकारले, होइन भने त्यसलाई स्वीकार गरेर हाम्रो त्यो क्षेत्रको नक्सा विथड्र गरेर नयाँ नक्सा जारी गर्नु पर्यो। यहाँ नक्सा बनाउने पुरानो फाइल भेटाइन्छ कि भेटाइएन भन्ने कुरा चल्यो। ल
नेपाल सरकारले वर्तमान सरकारले त्यो फाइल खोज्ला कि नखोज्ला मेरो एउटा जिज्ञासा छ है। खोज्ला कि नखोज्ला, खोजिहालेर भेट्टाइहाल्यो भने पनि त्यो सार्वजनिक गर्ला कि नगर्ला, यो दुईटो कुरो छ। त्यस कारणले गर्दाखेरि नागरिक समाजको दृष्टिकोणले खोज्नै पर्यो। खोजेर भेट्टाएर त्यसको विवरण के हो, कहाँबाट कसरी त्यो निर्णय भयो, कसरी आदेश भयो भन्ने कुरा सार्वजनिक गर्नुपर्छ। यो सरकारलाई मेरो आह्वान हो। अब यहाँ कुरा आयो, हेर्नुहोस्, अब नेपालका लागि चिनिया राजदूत मिस्टर योङ, हालको राजदूतभन्दा 7 जना पहिलेको मिस्टर योङले रिपोर्टर्स क्लबमा के भनेका छन् भनेदेखि चाहिँ सन् 1961 नेपाल र चिनको बिचमा सीमाङ्कन भएको थियो। त्यो सीमाङ्कन गरेको समयमा कालापानी नेपालकै परेको हो, नेपालकै हो। यद्यपि त्यो बेलामा नेपालले पुराना नक्सा दस्तावेजको व्यवस्था गरेको हुनाले नेपालको सिमाना लिम्पियाधुरासम्म पुग्न सकेन भनेर मिस्टर योङले भनेको छ। मैले मेरो नेपालको सिमाना भन्ने किताबमा पनि तिथिमिति उल्लेख गरेको छु। भनेपछि त यस्ता कुराहरू भएको हुनाले र त्यो फाइल भेट्टाए पनि नभेट्टाए पनि त्यो खुँडे नक्सा त जिउँदै छ नि त, त्यसको प्रमाणको रूपमा त लिन सकिन्छ नि। त्यस कारण अहिलेको सरकारले अब के गर्ने भने त्यो खुँडे नक्सा अध्ययन गरेर अब सिमाना चाहिँ लिम्पियाधुरासम्म पुर्याएको नक्सा भोलिका दिनमा निकाल्नु पर्छ। हेर्नुहोस्, प्रधानमन्त्रीले भनेअनुसार त्यसपछि आएर जुन परराष्ट्र सचिवहरूको संयन्त्र छ त्यो संयन्त्रलाई पुनः बिउजाएर त्यसलाई एक्टिभेट गरेर चाहिँ अब तथ्याङ्कहरू अध्ययन अनुसन्धान गर्न सुरु गर्न लगाउनुपर्छ। यति नभएसम्म चाहिँ अहिलेको लिपुलेको बाटो खोलेको कुरो कुनै पनि हालतमा अगाडि काम नबढाउनु होला भनेर हाम्रो सरकारले भारत सरकारलाई दरिलो प्रकारले लिखित रूपमा दिन सक्नुपर्छ। मलाई त लाग्छ अब नेपाल स्थित भारतीय राजदूतलाई हाम्रो परराष्ट्र मन्त्रालयमा परराष्ट्र मन्त्रीले सचिवले बोलाएर सानो यो विवरण के हो भनेर जानकारी त लिन सक्छ नि, र यो सम्बन्धमा डिप्लोमेटिक नोट पनि दिन सक्छ नि। हाम्रो सरकार यो विषयमा के छ भने परराष्ट्र मन्त्री हाम्रो गेवालीले के भन्नुभयो, पत्रकारले यो विषयमा सोद्धाखेरि हामीले हाम्रो नियोग राजदूतावास दिल्लीमा विवरण पठाउनुहोस् भनेर हामीले भनेका छौँ। हेर्नुहोस्, आफू केही थाहा रहेनछ, विवरण उहाँबाट आउने। हाम्रो राजदूत थाहा नभएको त होइन, अघि द्वारिकाजीले भनिसक्नुभयो, उहाँले मात्रै होइन सीपी गजुरेलजीले भनिसक्नु भएको छ हामीले त्यहाँ सडक बन्दैछ भनेर केही महिना अगाडि सरकारलाई भनिसकेका थियो, लिखित रूपमा दिएको छु भन्नुभएको छ। सडक कहिलेदेखि बन्यो भन्ने रक्षा मन्त्री उपप्रधान तथा रक्षा मन्त्री ईश्वर पोखरेल कालापानीको हवाई यात्रामा निस्किनु भएको थियो केही महिना अगाडि। कहाँ जानुभयो, के देख्नुभयो, बनाएको थियो कि थिएन? सडक कहिले बन्यो भने मैले लगभग 1.5 वर्ष जति अगाडि गुगलमा हेरेँ। गुगलमा सर्च गर्दाखेरि जुम गरेर हेर्दाखेरि चाहिँ गुन्जीभन्दा अझ 3-4 किलोमिटर उत्तरमा चाहिँ सडक निर्माणको सामग्रीहरू डोजर, टिपर, एक्सकाभेटरहरू त्यहाँ देखियो हो कि त्यो जुम गरेर हेर्दाखेरि यो सडक पो बनाउनु लागिरहेछ भनेर। अनि मैले कान्तिपुरबाट लेख पनि लेखेँ, अब भारतले सडक बनाएरै जाने हो भन्ने भयो। अब यो सडक विधिवत बनाउनलाई हेर्नुहोस्, अब सन् 2015मा चाहिँ भारतको सुरक्षा सम्बन्धी परिषद क्याबिनेट कमिटी अन सेक्युरिटीले 2015मा स्वीकृत गरेको रहेछ। 80 करोड रुपियाँको लागत स्वीकृत गरेको रहेछ। त्यसपछि आएर 2018मा 439 करोड रुपियाँ चाहिँ स्वीकृत गरेर अनि यो मार्ग लिपुलेकको मार्ग जुन हिजो उद्घाटन गरेको अप्रिलको 17 तारिकको दिनमा यो कम्प्लिट भएको रहेछ र यो मेको 8 तारिकको दिनमा यो त सरकारलाई बाहेक सबैलाई थाहा रहेछ। गुगल गरेर हेर्दा पनि थाहा हुने सडक एक प्रकारले कच्ची मोटरेबल सडक मोटरमै हिँडेको हो नि। 38 सालमा आजभन्दा 40-50 वर्ष अगाडि नै हिँडिसकेको रहेछ। जसलाई पनि थाहा हुने विषय सरकारलाई चाहिँ परराष्ट्र मन्त्रीलाई चाहिँ अहिलेसम्म थाहा रहेन रहेछ। त्यसकारण पनि मैले भनेको पुरानो फाइल भेटिए पनि उजागर सार्वजनिक गर्छन् कि गर्दैनन् त्यो शङ्का लागेको हुनाले हामीले जवाब दिनु पर्यो। र त्यसो भए सरकारमा बस्नेहरूको उत्तरदायित्व जवाबदेहिता नेपालप्रति हो कि अमुक देशप्रति बढी भन्ने प्रश्न उठ्दैन? जरुर पनि यसमा त उठ्छ। हेर्नुहोस्, अब र उत्तरदायित्वमा चाहिँ के हाम्रो नेपाल सरकार डढाएको हो भारतसँग? हाम्रो नेपाल त सार्वभौम सत्ता सम्पन्न देश हो नि। भारत अङ्ग्रेजको अधीनमा धेरै वर्ष 100 वर्षसम्म रह्यो, तर नेपाल त
कुनै पनि देशको अधीनमा अहिलेसम्म बसेको छैन। हेर्नुहोस् अब पौराणिक ऐतिहासिक कालदेखि भनेपछि किन दब्ने? नेपाल पनि एउटा स्वतन्त्र सार्वभौम सम्पन्न देश हो। नेपालको सम्बन्ध विश्वका विभिन्न मुलुकमा सम्बन्ध भइसकेको छ भने किन डराउने? यो कालापानी लिपुलेको बारेमा भएको तथ्य कुरो आँटेर सरकारले बोल्न सक्नुपर्छ। विश्व नेपालको पक्षमा छ, किनभने प्रमाण नेपालको पक्षमा। तपाईँ जानुहोस् अमेरिकाको लाइब्रेरी अफ कङ्ग्रेसमा जानुहोस्, लन्डनको ब्रिटिस म्युजियम लाइब्रेरीमा जानुहोस्, चीनको नेसनल लाइब्रेरी अफ बेजिङमा जानुहोस्, चीनको ब्युरो अफ सर्वेइङ म्यापिङको आर्काइभमा घुस्नुहोस्। त्यो आर्काइभमा जसलाई पाएर जान दिँदैन, सरकारी कार्यालय मान्छेलाई मात्रै दिन जान्छ। त्यहाँ घुस्नुहोस्, नेपालको पक्षमा भएको प्रशस्त नक्सा छ भने हाम्रो नेपाल सरकार किन खुट्टा कमाउँछ? प्रमाण त हामीसँग छ नि। अब के गर्नु? हेर्नुहोस्, यो धेरै बोलियो। मेरो एउटा भनाइ छ, तपाईँले मलाई एकदमै जे ठान्नुहुन्छ ठान्नुहोस्। जुन गति, जुन किसिमको रूप रङ देखियो महाकाली सन्धिदेखि अहिलेसम्म सत्तामा हुने र बाहिर हुने, त्यसमध्येमा कहिलेकाहीँ हामी पनि त्यहाँ भित्रका खेलहरू हेऱ्यौँ होला। सत्तामा बस्दा, सत्तामा बाहिर हुँदा एक कुरा गर्ने, सत्तामा बाहिर निस्किसकेपछि सत्तामा हुँदा अर्को कुरा गर्ने। र अहिलेको यो इस्यु पनि जब आज 15देखि 72देखि आज यति बेलासम्म र थाहा भएको कुरा गर्दाखेरि पनि यो कराइरहन्छन्, जाँदै गर्छन्। त्यसकारणले मैले के भनेको हो थाहा छ? मैले संवेदनशील ठाउँमा यो ब्रिफिङ गर्दा नाउ तपाईँसँग सायद भने कि जस्तो लाग्छ, नाउ अर नेभर फर्गेट इट, बिर्सिदिनुहोस्। र अब यस यदि बिर्सिने अधिकार हो भने यहाँ म अर्को कुरो जोड्न चाहन्छु। कालापानीसँग जोड्न, त्यसलाई बिर्सिदिनुहोस् र होइन अर्को बाटो भनेको म एकछिनपछि आज हामीले विज्ञप्ति जारी गरेको छ, त्यसको मलाई बोल्न दिनु होला। 2-4 बुदाहरू उहाँसहितको। हामीले लाल पूर्जा हाम्रो भोग अर्कोले गरिरहन्छ, अब लड्दै गर्छ, पुस्ता पुस्ता लड्दै जाला। किन होइन भने अब भारतले देख्नु न, अब यस्तो अवस्थामा पनि राज्य संवेदनशील भएर उसले गर्दै जान्छ, उसले मान्छे पठाउँदै जान्छ, हामी कराउँदै जान्छौँ, कराइन्छन् चुप लाग्छन् भन्ने हो। प्रधानमन्त्रीजीले जोक पनि गरिदिने हो भने तिमीलाई जमिन चाहियो कि नक्सा चाहियो? नक्सा नै ठुलो नक्सा प्रस्तुत गरिदिएको भए त आज यो स्थिति हुने थिएन होला नि त। त्यस्तो किसिमको कुरा गरिदिनुहुन्छ प्रधानमन्त्रीज्यू भनेपछि जवाब त त्यही छँदैछ नि, कसले लगेको छ र होइन। त्यसकारणले आफ्नो दाबी सिर्जना गर्नको लागि नक्सा जारी गर्नुपर्ने। र उहाँले भने जस्तो अब भारतसँग कुरा गरेर हुन्छ हुँदैन, होइन भने यहाँभित्र भएको ज्ञान बुद्धि हाम्रा मित्रहरूसँग लिएर संयुक्त राष्ट्रमा जानु पर्ला, गएर अन्तर्राष्ट्रिय कोर्टमा पनि जानु पर्ला। किनभने नाइजेरिया र क्यामरुनको यस्तो केस भएको छ। त्यसकारणले हामी डराउनु पर्दैन। मुख्य कुरो के हो भने हामी आफ्नो सार्वभौमिकता, आफ्नो जमिनमाथिको सार्वभौमिकता कायम गर्न चाहन्छौँ कि चाहँदैनौँ? खालि राजनीति गर्छौँ कि बोल्छौँ कि वास्तविक रूपमा आफ्नो जमिनमाथिको स्वामित्व कायम गर्न चाहन्छौँ? द्याट इज द मुड क्वेसन। त्यस कारण म भन्छु अब कति तपाईँ हामीलाई कराउनु पार्नुहुन्छ, कति लेखिसक्यो। हामीले पनि कराउन छोड्यौँ भने को बोल्छ त? बोल्नको लागि त आज आयो नि यस्तो स्थितिमा, तपाईँले बोलाउनु भयो, आएन? किन आयो त? यो देशको माया लागेर नै आयो होला। तर देख्नुभयो त भारतको प्रशासन, भारतको नेतृत्व, हामी भारतलाई गाली गरौँला तर भारतको नेतृत्व, भारतको प्रशासनबाट केही सिक्न चाहिँ। हिजो तपाईँले मार गर्नुभयो, हिजो उसको राजनाथ सिंहको दायाँपट्टि को बसिया थियो? डिड यु मार्केट? अहिले फर यो अब तपाईँहरूलाई थाहा छ भारतले अमेरिकन तरिकाको सैन्य संरचना बनाएको छ। 4 स्टार जनरल अहिले 2टा छ भारतमा। चिफ अफ द डिफेन्स स्टाफ जनरल रावत, चिफ अफ द डिफेन्स स्टाफ, फिल्ड मार्शल नभनेर चिफ अफ द डिफेन्स स्टाफ रावत र अहिलेको चिफलाई त्यहाँ साइडमा राखेको छ। र प्रेजेन्टेसन कसले गर्यो भन्दाखेरि बोर्डर सिक्युरिटी सम्बन्धी बोर्डर रोड्स बनाउने आर्मीको विङ छ, त्यसको 3 स्टार जनरलले ब्रिफिङ गरिरहेको थियो र त्यो चेयर गरिरहेको थियो कसले? राजनाथजीले। भनेपछि सुरक्षा निकायलाई पूर्ण विश्वासमा लिएर अरूलाई त मैले चिनिनँ। बोर्डर रोड अर्गनाइजेसन बिआरओको चिफ लेफ्टिनेन्ट जनरल सरदारजी हुनुहुन्थ्यो, मैले नाउँ देखिनँ, र उहाँहरू बसेर त्यो फ्ल्याग आउट गरेको र देखेँ मैले आज बिहान सबै युट्युबमा छ। हाम्रा मन्त्रीहरूले यो सामाजिक सञ्जालमा लेखिदिएको कुरामा कहाँ हुन्छ? अब त्यो भारतको रक्षा मन्त्रीले उद्घाटन गरेको सबै उसमा युट्युबमा आइसकेपछि अब के चाहियो? हाम्रो राजदूतावास के गरेर बसिया छ? त्यस कारणले
म के अनुरोध गर्छु भने मैले फेरि पनि भने हामी कराउन छोड्दैनौँ, तर अब यही ताल हो भने हिम्मत छ नेपाल जनतालाई विश्वासमा छ भने सुगौली सन्धिपछि नयाँ सन्धि भएको छैन। पश्चिमको लागि सन्धि गरेर दिथ्यो, अब के गर्ने। अब मलाई चाहिँ यहाँ भन्न मन लाग्यो, हाम्रो नेपाली हामी जुनसुकै मामिलामा पनि गृह कार्य गर्न कमजोर छौँ, गृह कार्य गर्दैनौँ, त्यसै फलाकिन्छौँ हो कि। त्यस कारणले यो कालापानी, लिपुलेक, लिम्पियाधुराको बारेमा पनि हामीले प्रशस्त मात्रामा गृह कार्य गर्नु पर्यो। यो गृह कार्य गर्नको निमित्त मलाई दिमागमा के आएको छ भने एउटा उच्च स्तरीय संयन्त्र बनाउनु पर्यो। त्यो संयन्त्रको संयोजक चाहे त्यो बोर्डर थिङ्क ट्याङ्क भनौँ, बोर्डर कमिसन भनौँ, त्यो चाहिँ पूर्व प्रधानमन्त्रीको संयोजकतामा हुनुपर्छ र त्यसको उसको संयोजकतामा अरू सदस्यहरू एउटा ट्र्याक टु डिप्लोमेट, लिगल एक्सपर्ट, लिगल जानकारी भएको ट्र्याक टु चाहिँ डिप्लोमेट हुनुपर्छ। अर्को सिनियर कार्टोग्राफर, नक्सा केलाउन सक्ने, चप्पा चप्पा जान्ने हुनुपर्छ। अर्को तेस्रो चाहिँ इन्टिग्रेटेड सेक्युरिटी एक्सपर्ट हुनुपर्छ। यसरी मिलेर एउटा नेसनल डकुमेन्ट बनाउनु पर्यो। त्यो नेसनल डकुमेन्ट बनाउँदाखेरि चाहिँ त्यो कमिटीले हेर्नुहोस् दन्ते कथा लेखे जस्तो प्रतिवेदन तयार पार्ने होइन, त्यहाँ चाहिँ फ्याक्ट्स एन्ड फिगर्स उल्लेख गर्नुपर्छ, म्याप्स एन्ड डकुमेन्ट्स उल्लेख गर्नुपर्छ, एक्सिडेन्ट्स एन्ड इन्सिडेन्ट्स उल्लेख गर्नुपर्छ। मैले किन एक्सिडेन्ट र इन्सिडेन्ट्स भनेदेखि एक्सिडेन्टल्ली कालापानीको क्षेत्रको भूभाग हाम्रो मिचिएको छ। सन् 1965 भारत र चिनको बिचमा घमासान सीमा युद्ध भयो, 1.5 महिने। त्यसपछि हाम्रो मिचियो नि, यो त एउटा एक्सिडेन्टली मिचिएको छ, उनीहरूले जानी या नजानी। यो कुरा के हो? अनि इन्सिडेन्टको कुरा गरेँ। इन्सिडेन्ट भनेको भारतको प्रधानमन्त्रीका हैसियतले आइके गुजराल काठमाडौँमा आउँदा कालापानीको बारेमा के भने, प्रणब मुखर्जीले विदेश मन्त्रीको हैसियतमा नेपालमा आउँदाखेरि उपेन्द्र यादवसँग कुराकानी गर्दा उनले कालापानीको बारेमा के भने, यो इन्सिडेन्टको हामीले राम्रोसँग छानबिन गर्नुपर्छ त्यो समितिले अघि। अब के भने आइके गुजरालले के भन्यो भने हेर्नु, तपाईँ जस्तो सञ्चारकर्मीले सोधेको थियो कालापानीमा यसरी विवाद छ, तपाईँहरूले किन चाहिँ यसरी हडप्नु भएको भन्दाखेरि उसले भने कि नेपाल इन्डिया जोइन्ट टेक्निकल लेभल कमिटीले यो बारेमा काम गर्दैछ। यदि त्यो कमिटीले कालापानी नेपालको हो भन्छ भने भारत कालापानीबाट तुरुन्त पछि हट्छ। यो भनेको छ, यो रेकर्डेड छ, मिडियामा छ, पेपरमा छ, मसँग पेपर कटिङ छ। भनेपछि यसलाई विश्लेषण गर्नु पर्यो नि त। खै हाम्रो अहिलेको पदाधिकारीले विश्लेषण गर्न खोजेको कुरो। तर हेर्नुहोस्, अब त्यो जोइन्ट कमिटीले नै काम सक्दा नसक्दै 2007 मा विघटन गर्यो। सन् 1981 मा बनेको त्यो कमिटी 2007 मा अनायास एब्रप्टली डिजल्भ गरिदियो भयो। त्यो पनि भारतको मनसायले गर्दाखेरि। भनेपछि त कहाँ रहेछ अब आइके गुजरालको भनाइ अघि। त्यो कारणले र अब जस्तो भन्नु, मैले चीनको राजदूत, नेपालको लागि राजदूतको कुरा पनि गरेँ। त्यस कारणले गृह कार्य गर्ने र राम्रोसँग म्याप्स एन्ड डकुमेन्ट्सलाई केलाएर गर्ने र एउटा नेसनल डकुमेन्ट बनाउनुपर्छ। त्यो नेसनल डकुमेन्ट पार्टीबाट पनि पास गराउनुपर्छ र त्यसलाई राष्ट्रिय दस्तावेजको रूपमा लिएर प्रधानमन्त्रीले बोले पनि कालापानीको बेलामा त्यही भाषा बोल्ने, मैले बोले पनि, नागरिक समाजले बोले पनि, अब जसले मन्त्रीले बोले पनि त्यही बोल्ने भयो भने त भारत त सनाखो रहन्छ नि। नेपाली एकजुट भए कालापानीको बारेमा भन्ने। तर हामीलाई फुटाउन, म एउटा कुरा सोध्छु प्लिज, यो 2 नोभेम्बरमा नयाँ नक्सा भारतले निकालेको बारेमा पहलचल भयो। प्रधानमन्त्री ओलीले पूर्व प्रधानमन्त्री माधव कुमार नेपाललाई बालुवाटारमा बोलाएर तपाईँ नेपालको स्पेसल इन्भोय भएर यो बारेमा चाहिँ कुराकानी गर्न दिल्लीमा मोदीसँग जानुस् भनेर अनि माधव नेपालले गृह कार्य पनि गरेको। मलाई लाग्छ डाक्टर द्वारिका ढुङ्गेललाई पनि गृह कार्यमा चाहिँ राय व्यक्त गर्नु भनेर बोलाइएको थियो, उहाँले बोलाउनु भएको थियो कि। तर हेर्नुहोस्, मोदीले माधव नेपालको स्पेसल इन्भोयलाई स्वीकृत गरेन। हेर्नुहोस्, अब स्वीकृत नगरेर यसमा ट्याङ्गल पर्यो। हाम्रो सरकार, हाम्रो प्रधानमन्त्री ओलीले अड्डी राखेर किन तपाईँ स्वीकृत गर्नुहुन्न हाम्रो पूर्व प्रधानमन्त्रीलाई भनेर किन अड्डी लिन सक्नु भएन? विचार एउटा गर्ने प्रधानमन्त्री पूर्व प्रधानमन्त्री माधव कुमारलाई भन्ने, पठाउन नसक्ने माधव कुमारलाई थाङ्नामा सुताउने। यस्तै हो त कुरो। माधव नेपाल गएको भए भारत पनि अलिकति हच्किन्थ्यो। हेर्नुहोस्, अब त्यस कारणले गर्दाखेरि अब मेरो बुझाइ के छ भने माधव नेपाललाई भारतले किन स्वीकार गरेन भनेदेखि कालापानीको प्रमाण नेपालसँग छ,
हामीले जबरजस्ती हडपेका छौँ। कुराकानी गरेर प्रमाण पेश गर्दाखेरि त भारत पछि पर्छ। त्यस कारणले गर्दाखेरि कुरा गर्न नचाहेको होला जस्तो लाग्यो। यो कुरा अहिले वर्तमान सम्बन्धमा पनि हाम्रो अहिलेको सरकारले, ओली सरकारले, प्रधानमन्त्री ओलीले राम्ररी बुझ्नुपर्छ र अब भोलिका दिनमा यी कुरालाई विचार गरेर, यी कुरा बितेको घटनालाई केलाएर नयाँ कार्य, नयाँ स्टेप भोलिका दिनमा नै सुरु गरिहाल्नुपर्छ। जगजुगेर धन्यवाद। फेरि मलाई अति अचम्म लाग्छ, ओलीजीको कार्यदल महाकाली सन्धि बनाउँदा ओलीजीको कार्यदल छ, नजिकसँग काम गर्ने मध्येको म हुँ। त्यो बेला उहाँले चिठी लेख्दा जवाफ दिने लेख्नेहरू मध्येको पनि मै हुँ। अब ती घटना र सामग्री छ कि छैन भन्ने जलस्रोत मन्त्रालयले 2053 साल कार्तिकमा महाकाली सन्धिको किताबै निकालेछ। त्यसमा भारतीयहरूले के भनेका थिए यो कुराको सबै छ। अब रह्यो उदाहरण के भनेको थियो। ल भारत, तपाईँ मार्फत भारतीयहरूलाई म आग्रह गर्छु, भारतीय मित्रहरू, राजन, तपाईँको राजदूत राजनले 96 मा हामीलाई लेखेर दिएको चिठी छ, हामीसँग छ। त्यो विषयमा हामी यो विवादित हो, हामीले तपाईँहरूको हो भने हामी फिर्ता गर्छौँ भन्ने 1996 मा भने त्यो चिठी मसँग छ, हामीसँग छ। 98 मा उहाँले भारत पत्रकारसँग बोलेको कुरा हामीसँग छ। 2000 मा उहाँले पत्रकारसँग बोलेको कुरा हामीसँग छ। आइके गुजरालले 97 मा नेपाल भ्रमण गर्दा बोलेको कुरा हामीसँग छ। त्यसपछि सिन्धिया, भारतीय परराष्ट्र राज्य मन्त्री सिन्धिया जो पछि राजस्थानको चिफ मिनिस्टर हुनुभयो, उहाँले संसदमा दिएको भाषणको 1998 को दस्तावेज हामीसँग छ। त्यसपछि यहाँ सिंह, यो सिंह भन्ने मैले अहिले बिर्सेँ, र श्याम शरणले 2003 मा दिएको स्पिच पनि हामीसँग छ। र मुखर्जीले 2009 मा, राष्ट्रपति मुखर्जीले 2009 मा दिएको भाषण पनि छ। यी सबैले के भनेको हो भने यो क्षेत्रको विवाद छ भन्ने कुरा स्वीकार गरिसकेपछि र नेपालले पनि कमसेकम केही नभए पनि प्रधानमन्त्री ओलीजीले यो तिमी फिर्ता जाऊसम्म भन्नुभएको, त्यसपछि उहाँले काम गर्नु भएन, बिरामी हुनुभयो होला वा के भयो वा अथवा सक्नु भएन होला। त यस्तो अवस्थामा तिमी एउटा राष्ट्रको मित्र राष्ट्रको रूपमा तिमीले एकलौटी रूपमा यो गर्न तिमीले सक्छौ। तिमीलाई चाहिन्छ भने हामीसँग भएका दस्तावेजहरू, तिमीहरूले लेखेर दिएका दस्तावेज हामी तिमीलाई दिन चाहन्छौँ। तर तिमीलाई भन्दा पनि हामी परराष्ट्र मन्त्रालयले खोज्छ भने यी सबै दस्तावेजहरू आरामसँग दिन सकिन्छ। हामीले कुराकानी गर्दा गर्दै परराष्ट्र मन्त्रालयले प्रेस विज्ञप्ति यसका विषयमा ध्यानाकर्षण भएर प्रेस नोट पनि जारी गरेको छ। एक प्रकारले अब यसले पनि अनदेखा गरेका छैन भन्ने, यसको विस्तृत रूपमा हामी एकछिनमा चर्चा पनि गरौँला। अब गर्नुपर्ने के त? ल, अब हामीले मागेको कुराहरू तपाईँले मलाई अनुमति दिनुहुन्छ भने आज तपाईँको च्यानल मार्फत हामीलाई मौका दिनुभएकोमा धन्यवाद। र हामीले सीमा बचाऊ अभियान कायम गरेका छौँ भैरव विशालजीको संयोजकत्वमा, त्यसमा बुद्धिनारायणजी म लगायतका छौँ। आज हामीले एउटा प्रेस विज्ञप्ति जारी गरेका छौँ। त्यो प्रेस विज्ञप्ति लामै छ, 2-3 पेजको, तर त्यसको बुँदाहरू मात्रै म यहाँ समक्ष प्रस्तुत गर्न चाहन्छु। 1, नेपाल सरकारको तर्फबाट सुगौली सन्धिले तोकेको नेपालको आधिकारिक नक्सा प्रकाशन गर्न नेपाल सरकारलाई कसले रोकेको छ? होइन भने तत्काल नक्सा सार्वजनिक गर, आफ्नो दाबी पेश गर। 2, नेपाल सरकारको प्रतिनिधि भएर आधिकारिक रूपमा नयाँ दिल्ली स्थित नेपाली राजदूतावासमा रहेका भारतका लागि नेपाली राजदूतलाई रक्षा मन्त्रीले बाटोको उद्घाटन हुँदैछ भन्ने कसरी थाहा भएन वा हुन सकेन? थाहा पाई उनले सरकारलाई जानकारी गराएको भए नेपाल सरकार परराष्ट्र मन्त्रालय के हेरेर बस्यो? यदि राजदूतलाई थाहा छैन भने तत्काल बोलाएर जानकारी ल्याऊ। 3, वर्षौं लगाएर आफ्नो भूमिमा विदेशीले 80 किलोमिटर लम्बाइको पक्की सडक निर्माण गर्दा नेपाल सरकारले किन थाहा पाएन? यदि थाहा थियो भने सडक निर्माण कार्य रोक्न किन पहल गरिएन? कोरोना कहरको बीचमा सडक सञ्चालन ल्याउँदा समय सरकार किन मौन छ? तत्काल संसद मार्फत सरकारले जनतालाई जानकारी देऊ। सुगौली सन्धिपछि महाकालीको स्रोत सम्बन्धमा नयाँ सन्धि भएको भए, यो बारम्बार भारतीयहरूले भन्छन्, तपाईँले मलाई अनुमति दिनुभयो भने म त्यो ठ्याक्कै पढिदिन्छु उसले उठाएको है। सुगौली सन्धिपछि महाकालीको स्रोत सम्बन्धमा नयाँ सन्धि भएको भए सार्वजनिक गर। कालापानी लगायत महाकाली पूर्व क्षेत्र भारतीय सुरक्षाकर्मीलाई बस्न दिने हुन्? को हुन्? कसले दियो? बारम्बार यो प्रश्न उठाइन्छ। को हुन्? आधारसहित आधिकारिक जानकारी देऊ सरकार। नेपाल सरहदभित्र भारतको पक्षले नेपालसँग सल्लाह नै नगरी सडक निर्माण गर्ने, उद्घाटन गर्ने र यातायात सञ्चालनमा ल्याउने कुरा कसरी सम्भव भयो?
यदि नेपाललाई जानकारी बिना सबै काम भएको हो भने नेपाल तर्फबाट अविलम्ब उक्त स्थानमा नेपालको प्रशासनिक उपस्थिति जनाऊ र जानकारी थियो भने सरकार किन मुखदर्शक भएर बसिरह्यो। अन्त्यमा सूर्यनाथ उपाध्यायको प्रतिवेदन तुरन्त जारी गर। बुद्धिजी, मलाई चाहिँ यहाँ के भन्न मन लाग्यो भने 2 नोभेम्बरमा भारतले नयाँ नक्सा निकालेर हैला खल्ला भयो। त्यो बेलामा भारतको विदेश मन्त्रालयको प्रवक्ता रविश कुमारीले के भनेको थियो भनेदेखि उनले वर्तमान भारत ब्रिटिसको विरासत बोकेको देश हो। ब्रिटिसले जस्तो प्रकारको नक्साहरू बनाएको थियो त्यो नक्सामा हामीले कुनै पनि तलमाथि नेपालको सिमानामा तलमाथि कुनै पनि गरेको छैनौँ भनेर उनले पटक पटक 3 चोटि स्टेटमेन्ट जारी गरेको थियो। मैले यहाँ भन्न खोजेको हेर्नुहोस्, अब यदि वर्तमान भारत ब्रिटिसको विरासत बोकेको भए ब्रिटिसले भारत छोड्ने बेलामा सन् 1947मा एउटा नक्सा बनाएको छ। त्यो नक्साको नाम एट एन्ड अफ ब्रिटिस पिरियड 1947 लेखिएको रहेछ। त्यो नक्सा मैले यसपालि चाहिँ लाइब्रेरी अफ कङ्ग्रेसमा राम्रोसँग अध्ययन गरेँ। त्यो अध्ययन गर्दाखेरि चाहिँ नेपालको पश्चिमी सिमाना चुच्चो फर्काइएको छ, लिम्पियाधुरतिर फर्काइएको छ। त्यही 7औं संस्करण हो त्यो एट एन्ड अफ ब्रिटिस पिरियड। 8औं संस्करण भारतले 2019को नोभेम्बर 2मा बनायो भने एकातिर भारत बन्छ ब्रिटिसको विरासत बोकेको, तर ब्रिटिसको विरासत बोकेको नक्सा अनुसारको चाहिँ भारतले नक्सा बनाएको छैन। त्यसका नेपालले तुरुन्त भन्नुभयो तपाईहरूले भारतले ब्रिटिसको विरासत बोक्नु भएको छ भने सन् 1947को एट एन्ड अफ ब्रिटिस पिरियड भनेको नक्सा छ, त्यो खोज्नुहोस्, खोजेर त्यो अनुसार अविलम्ब तपाईँको नयाँ नक्सा सुधार गर्नुहोस् भनेर हाम्रो सरकारले दबाब दिन सक्नुपर्छ, जोड दिन सक्नुपर्छ। यी यस्ता प्राविधिक बुँदाहरू नराखिकन त्यसै इस्तिहार दस्तावेज सूचना जाहेर गरेर हुनेवाला केही छैन, माखो पनि मर्दैन। उत्तरार्ध 2 सरकारको बीचमा प्राविधिक तहमा कुरा उठा भारतले उठाएको कुराको दफा नम्बर 3, the rigorous topographical surveys of under the control of Nepalese government supervisors, Lieutenant Colonel Ganesh Bahadur Chhatri and Captain Ganga Bahadur Karki were undertaken in this area during 1924 and 27 at the explicit desire of the then Prime Minister of Nepal. Maps thus prepared in 1928 and 29 were shown to and cleared by the Nepalese government, which only pointed out certain inaccuracies regarding the place names. Correction thus suggested were incorporated while printing the maps. इन्डियनहरूले यो कुरा उठाएको हुनाले हामी तपाईँ मार्फत के खोज्छौँ भने यिनलाई सुगौली सन्धिलाई फेर्ने अधिकार दिएर यिनीहरूलाई पठाएको थियो। यिनले के गरेर आए त्यो सार्वजनिक गर। यो जबसम्म तिमी लुकाएर राख्छौ भारतीयहरूले यस्तै कुराहरू गरिरहन्छन्। त्यसकारणले लेफ्टिनेन्ट कर्नल गणेश बहादुर छेत्री र क्याप्टेन गंगा बहादुर कार्कीलाई नेपालको दरबारले के अधिकार दिएको थियो, उनीहरूलाई के प्रस्तुत गरियो र उनीहरूले के करेक्सन गरे र उनले करेक्सन गरेर यदि कालापानी नेपालको सीमा भनेको हो भने हामीले के सोध्नुपर्छ भने त्यसो भएदेखि सुगौली सन्धिको सट्टा नयाँ सन्धि गर्ने अधिकार उसलाई दिएको थियो भने त्यो सरकारले कहिले अनुमोदन गर्यो, यसको जवाब सरकारले दिनुपर्छ। यो परराष्ट्र मन्त्रालयले भर्खरै विज्ञप्ति मार्फत भनेको कुरालाई म सार रूपमा भन्छु अनि त्यस पछाडि एक वाक्यमा टुङ्ग्यौला। उसले चाहिँ यो काली नदी नै पश्चिमी सिमाना हो भन्ने कुरा सुगौली सन्धिदेखि पटक पटक स्थापित हुँदै आएको र पछिल्लो भारत सरकारलाई 20 नोभेम्बर 2019मा पनि नयाँ नक्साका विषयमा प्रेस नोट जारी गरेको। तर अब त्यसका बावजुद पनि नेपाली भूमिमा जसरी हिजो सडक उद्घाटन गरियो त्यसलाई तत्काल स्थगित गर्नुपर्ने र कूटनीतिक तहबाटै छलफल अगाडि बढाउनु पर्ने भनेर परराष्ट्र मन्त्रालयले विज्ञप्तिको सार त्यो छ। अब कुरा कसरी अगाडि बढ्छ मलाई दिनुहोस् न, म भन्छु। हुन्छ बुद्धिजी। अब कूटनीतिक माध्यम भनेको म चाहिँ फेरि दोहोऱ्याउँछु, हाम्रो प्रधानमन्त्रीले तुरुन्तै नै आफ्नो समकक्षी भारतीय प्रधानमन्त्रीलाई भन्नु पर्यो र अब यो कालापानी क्षेत्रमा जति पनि भारतले गरेको एक्टिभिटी छ त्यो तुरुन्त बन्द गर्नुहोस्। बन्द गर्नु त भनिसक्यो होइन, बन्द त भारतले त मान्दैन नि। अब यो त्यतिखेर भएन, प्रधानमन्त्रीले 1 to 1 कुरा गर्नु पर्यो। किनभने मैले फेरि कुरा ल्याउँछु, 8 जुनदेखि उनीहरूले यात्रु चाहिँ लैजानलाई रजिस्टर गर्नलाई 1,80,000 रुपियाँमा निम्त्याइसके, आवेदन गरिसके भने यो सबै कुरा बन्द गर्नु र 2 देशको बिचमा उच्च स्तरीय वार्ता गरेर यसलाई समाधान गरौँ भनेर
आजकै मितिमा चाहिँ हाम्रो प्रधानमन्त्रीले समकक्षीसँग कुरा गर्न सक्नुपर्छ, यो याद राख्नुपर्छ। एउटा यो जुन परराष्ट्रले अहिले भर्खर जारी गरेको विज्ञप्ति, त्यो विज्ञप्तिलाई भारतले धोती लगाइदिन्छ, केही गर्दैन, यसको जवाफ दियो भने पनि हामी हेर्दैछौँ, हुन्छ भन्नेमा रहन्छ अघि। त्यस कारणले गर्दाखेरि अब विगतका क्रियाकलाप हेर्दा 2 नोभेम्बर 2019 को कुरो, 2015 मे 15मा भारत र अब चीनको बिचमा लिपुलेकबाट जुन व्यापार वाणिज्य अभिवृद्धि गर्ने भन्ने कुरा, यी सबै कुराहरूलाई नेपालले जति गराए पनि भारतले धोती लगाए। अब भनेको सरकार प्रमुखको स्तरबाट कडासँग उत्रनु पर्यो, किनभने प्रमाण हामीसँग छ नि, हाम्रो भूमि मिचिएको छ, हामी पीडित भएका छौँ, नेपाल पीडित भएको छ भनेर अन्तर्राष्ट्रिय स्तरमा पनि हामी आवाज उठाउँछौँ है महोदय भनेर चाहिँ जानकारी दिएर। धन्यवाद। पहिलो कुरा त यो जुन दबावको सिलसिलामा यो जसरी पहिले नोट पठाइयो त्यही गरेको यो चाहिँ नि त्यसैको निरन्तरता हो र भारतले उसले बाटो बनाइसकेको छ, ऊ अब आफ्नो त्यो बाटो प्रयोग गर्छ, त्यसमा नेपाल सरकारको यो नोटलाई वास्ता गर्ने देखिँदैन। त्यस कारणले आज यो अवस्थामा मुलुक हेर्नुहोस्, कति यहाँ उदाहरण छ, कतिचोटि उसले सीमा अब 5 चोटि सीमा वारपार गरिएको नक्सा यहाँ मसँग छ भनेपछि अहिले भारतसँग प्रधानमन्त्रीले परराष्ट्र मन्त्रीलाई तुरुन्त दिल्ली पठाएर कुरा गर्न लगाएर र भारत प्रधानमन्त्रीले कुरा गर्ने र अब त्यो हो र त्यति गर्दाखेरि पनि भएन भने हामीले यसलाई पहिलो त दुई छिमेकी मिलेर बस्नुपर्ने अवस्थामा कुरा नै गर्नु पर्यो, भएन भने अन्तर्राष्ट्रियकरण गर्नु पर्यो। र यहाँ के गर्नु पर्यो सिंहदरबारले भने मेरो मान्छे मात्रै विज्ञ छ अरू छैन भन्ने कुराको सोच हटाउनु पर्यो। प्रधानमन्त्रीले अहिले जुन व्यक्तिहरू जसरी यो मुलुकमा माया गर्ने जसरी यो काम गरिरहेका छन् तिनीहरूलाई बोलाएर ल बाबा सहयोग गर भने सबैले सहयोग गर्छ। बुद्धिजी एकदमै मैले अन्तिममा भन्न खोजेँ कि यो अहिलेको इस्युमा कालापानी लिपुलेकसम्म बनाएको सडक बनाएकोमा चीनको धारणा के हो भनेर हाम्रो नेपाल सरकारले फर्मल्ली माग्न सक्नुपर्छ। हेर्नुहोस्, चीनको धारणा चीनले जहिले पनि भनिरहेको छ। हेर्नुहोस्, यो 2 नोभेम्बरको नक्सा कुरा आउँदा चीनको विदेश मन्त्रालय प्रवक्ताले के भन्यो भनेदेखि कालापानी नेपाल र भारतको कुरो हो, सौहार्दपूर्ण तरिकाले मैत्रीपूर्ण तरिकाले मिल्नुपर्छ भन्यो। ए बाबा, त्यो क्षेत्र त चीनसँगै जोडिएको हो, त्रिदेशीय बिन्दु हो। अब चीनको भूमिका के हुने पर्ने हो? हाम्रो प्रधानमन्त्रीले चीनको राष्ट्रपति सी जिनपिङलाई डाइरेक्ट टेलिफोन गरेर यस सम्बन्धमा चीनको धारणा के छ र हाम्रो प्रमाण यस्तो यस्तो छ भनेर भन्न सक्नुपर्छ, जसमा कि चीनको राष्ट्रपतिले के गर्दछ त्यो बेलामा चीनको पनि ताई हेरौँ न, भारततिर लाग्छ कि नेपालतिर लाग्छ। एउटै कुरा, उहाँको चीनसँग पनि कुरा गर्नुपर्छ र हामीसँग भएका दस्तावेजमा हामीले देशलाई सहयोग गर्ने दृष्टिकोणबाट दबाव सृजना गर्ने काम गर्दै रहनु। धन्यवाद। समय र सम्वादको लागि दुवैजनालाई धन्यवाद। हामीसँग हुनुहुन्थ्यो सीमाविद बुद्धिनारायण श्रेष्ठ र पूर्व सचिव डाक्टर द्वारिकानाथ ढुङ्गेल। आजको श्रृङ्खलामा भारतले हिजो मात्रै नेपालको पश्चिमी सीमा क्षेत्रभित्र 80 किलोमिटर सडक निर्माण गर्यो। विशेष गरी त्यो तिब्बतको कैलाश मानसरोवर जाने प्रयोजनका निम्ति, र अहिले त्यो निर्माण गरेको सडक चाहिँ त्यो लिपुलेकबाट 97 किलोमिटर मात्रै सबभन्दा नजिक हुन्छ भनेर उसले निर्माण गर्यो। नेपालले परराष्ट्र मन्त्रालयले भर्खरै त्यसप्रति आपत्ति जनाएर नेपालको भूमिमा हुने गतिविधि रोक्नुहोस्, कुटनीतिक च्यानलबाट मात्रै कुराहरू हल हुन्छ भनेको छ। यो कुरा अब कसरी अगाडि बढ्ला? आजलाई एपी सेन्टरको यो विशेष श्रृङ्खला यति नै। हेर्दै रहनुहोला AP1। नमस्कार।